यहाँहरु सबैलाई नमस्कार। हाम्रो अब विशेष अहिले हाम्रो अब कलाकारहरु आउन सुरु गर्नु भएको छ। भक्तपुर समाज दक्षिण कोरियाले गर्न लागेको द भ्वाइस टू सांगीतिक धमाका कार्यक्रमको कलाकारहरु बाहिरबाट आइराख्नु भएको छ। भित्रबाट बाहिर निस्किनु लाग्नु भएको छ, उहाँ हेर्दै जानु होला। तपाईँहरू परबाट विशेष सुशील सर आइसक्नु भयो, हामी एकदम वेलकम गर्दैछौँ उहाँहरूलाई। विशेष गरी सबैजना हाम्रो कलाकारहरू आइसक्नु भएको छ, यहाँहरूलाई विशेष भ्वाइस द भ्वाइसको टिम आइसकेको छ। तपाईँहरू एकदम हतोत्साहित भएर बस्नु होला, पर्सिको दिन ल हेर्नुहोस् तपाईँहरूलाई एकदम राम्रोसँग। हामी सबैजनालाई यहाँ वेलकम गर्दैछौँ। राम भाइ आइसकेको छ, आशिष सर आइसक्नु भएको छ, सबैजना एकदम सबैजना आइसक्नु भएको छ। दुर्गेश सर आइसक्नु भएको छ, तपाईँहरूलाई एकदम यो के अरे कोरिया तताउनुको लागि हेरिहाल्नुहोस्। सबैजना आइसक्नु भएको छ, हामी एकदम अहिले लाइभमा छौँ। तपाईँहरूको प्रतिक्रिया जाँदै जाओस्। सबैजना आइसक्नु भएको छ, यता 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 रमेश सर कोरियाको द भ्वाइस भक्तपुर समाज दक्षिण कोरियाले गर्न लागेको कलाकारहरू एकदम आइसक्नु भएको छ। अब हामी उहाँलाई स्वागत गर्न लागिरहेका छौँ यहाँ। यता ब्यानरहरू मिलाउने यता ल आरिफ सरको सर एकदम सबैलाई निमन्त्रणा छ, विशेष गरी भोलि एकदम पर्सिको दिन चाहिँ गीत सुन्न उत्साहित भएर बस्नु होला तपाईँहरू। उहाँको भाइ एकदम मिठो छ। वेलकम टु कोरिया सबैजनालाई। जुनियर आर्टिस्ट राम भाइ राम भाइ हजुरलाई वेलकम टु कोरिया। थ्याङ्क यू हामी कोरिया आइपुगेको छौँ। तपाईँहरू सबैजना पनि अब 25th प्रोग्राम छ, सबैजना आइदिनु होला। हामी यति धेरै आर्टिस्टहरू छौँ यहाँनिर, एकदम रमाइलो गर्नुपर्छ। एकदम दुर्गेश सर हजुरको जस होइन, अब कोरियामा स्वागत गरेका छौँ तपाईँले। विशेष तपाईँकोमा कति कसकोमा आयो? 119 कता हो यो भ्यू कसको हो यो सरोजको? र यहाँ तपाईँहरूको एकदम यो हाम्रो भ्वाइसको एकदम भ्यू बढिरहेछ। पर्सि 25 तारिक दिउँसो ठिक 12 बजीदेखि हामी एकदम प्रोग्राम गर्न लागिरहेका छौँ। व्यापक सौल तताउने तयारीमा छौँ। लिन्दुमा खाँदा खाँदा लाग्यो हातै निस्किन सर। 25 तारिक कोरिया जो जोडले तात्नु होला छ, सबै एकदम उत्सुकतासहित रहिदिनु होला। कतिवटा चेकिङ हाम्रो अल फुल प्याकेज हुनेछ,
पूर्वदेखि लिएर पश्चिमसम्मको हाम्रो सबै गायकहरूलाई समेटेको छौँ। यसमा तपाईँहरूले चाहिँ एकदम साथ दिनुहोला। भक्तपुर समाज दक्षिण कोरियाले गर्न लागेको यस प्रोग्राममा त्यो यस्तो उयसमा राख्नु न है, पुरै राम सर व्यस्त। राम सरको विशेष रिक्वेस्ट छ है, भक्तपुरसम्म दक्षिण कोरियाको यो भोइस अफ नेपाल चाहिँ हेर्न नभुल्नु होला। अरू भाइलाई पनि गर्नु पर्यो नि। सर र यहाँदेखिबाट यसो भन्दै लगाउनु त यहाँ हाम्रो सुशीललाई लसन गर्नु। सुशीललाई अब हाम्रो प्रोग्राम कोरियामा तपाईँलाई वेलकम छ। ओके यस, अब द भोइस अफ नेपाल सिजन टूको वर्ल्ड टुरको सुरुवात भइसकेको छ। रिसेन्टली सिक्किमबाट हामीले सुरु गऱ्यौँ, अहिले हामी कोरियामा छौँ। 25 तारिकको लागि हामी पुरा तयारीका साथ आएका छौँ। प्र्याक्टिस यता पनि भइरहेको छ, उता पनि भइरहेको छ। दुईजना आर्टिस्टहरू पनि आउनु बाँकी छ। उहाँहरूको हिजोको सोले गर्दाखेरि उहाँहरू दुई दिन ढिलो आउँदै हुनुहुन्छ। सो वी गन रक द स्टेज, पक्कै पनि आउनु होला। एउटा मेमोरियल इभेन्ट हामी बनाउने छौँ। सी यू अल द्याट। थ्याङ्क यू सर। राम भाइ हजुरको नमस्कार। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। सबैलाई नेपाल कोरियाबाट एकदमै धेरै माया गरिदिनु भएको थियो। फाइनल्ली हामी तपाईँहरूको ठाउँमा आइपुगेको छौँ। अब दुई दिन मात्रै बाँकी छ, 25 सबैजना त्यही माया लिएर आउनु होला। सबै रमाइलो गर्नु पर्छ सबैजना। हजुरलाई धेरै धेरै धन्यवाद। बहिनी हजुर भनिदिनु होला। तपाईँको चाहिँ एकदम रकै छ। हस् थ्याङ्क यू सो मच। 25 होइन फुल्ली जहाज न केही सबैजना एकदम एक्साइटेड। सम्पूर्ण कोरियावासी एकदम एक्साइटेड। आशिषहरू अब तपाईँले भन्नु एक्साइटेड छ। मैले भर्खर आइपुगेको एयरपोर्टमा हुन्छ राम्रो वेलकम पाएँ हामीहरूले होइन। 25 जनवरीको लागि अगाडि हेरिरहेको छौँ। सल्लालको प्रोग्राम ओरियन चार सल्लालको प्रोग्राममा उहाँहरूले तपाईँहरूलाई ब्याकअप तपाईँहरूको रक गरेर आगो बाल्नुहुनेछ। जुन आगोमा चाहिँ तपाईँहरू अब तात्न आउनुहोला। बाहिरको चिसो होइन, भित्रको तातोको मजा अर्को नै हुनेछ। ल थ्याङ्क यू सर। यसमा तपाईँको के छ सर, अब हामीले सबै कलाकारहरूसँग त लिएँ होइन, हाम्रो उहाँ चाहिँ भक्तपुर समाज दक्षिण कोरियाको अध्यक्ष हुनुहुन्छ, उहाँले सबैलाई वेलकम गर्नुभएको छ। ल हाम्रो कलाकारहरू सबैजना कता हो ल बहिनीहरू आउनु